स्वागत गर्न चाहे साथीहरू आजको यस नयाँ एपिसोडमा। तपाईँहरूले भिडियो अपलोड गर्दाखेरि त्यहाँ डिस्क्रिप्सनमा कति पटक एउटै कुराहरू दोहोऱ्याउनु पर्ने हुन्छ, जुन एकदम झन्झटिलो हुन्छ, टाइम पनि वेस्ट हुन्छ, र यसै गरी ट्याग्समा पनि त्यही कुरा, भिडियो ल्याङ्ग्वेजमा पनि त्यही कुरा, र क्याटेगोरिजमा पनि त्यही कुरा। सो यी कुराहरू प्रत्येकचोटि तपाईँले भिडियो अपलोड गर्दाखेरि तपाईँहरूले दोहोऱ्याइराख्नुपर्छ, सेटिङ गरिराख्नुपर्छ। आज म यसलाई कस्टमाइज गर्ने डिफल्ट अपलोड्स भन्ने टपिक लिएर आएको छु, जसमा प्रत्येकचोटि तपाईँहरूले भिडियो अपलोड गर्दाखेरि जुन कुरा धेरै आवश्यक छ त्यो कुरा अपलोड डिफल्ट्समा राख्न सक्नुहुन्छ, जुन एकचोटि सेट गरिसकेपछि त्यो अर्कोचोटि टाइप गर्न जरुरी छैन। अर्को पटक भिडियो अपलोड गर्दाखेरि त्यो अटोमेटिकली आउनेछ, खालि त्यसमा तपाईँहरूले थपघट गर्नुपर्नेछ। सो आज म त्यही सम्बन्धी भिडियो सिकाउने छु। यो सेटिङले तपाईँलाई एकदम टाइम सेभिङ गरिदिनेछ र सजिलो पनि हुनेछ, हेर्दै जानुहोस्। र यसभन्दा अगाडिका मेरा भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले भर्खरै युट्युब च्यानल खोलेको हो, सो यसमा म भिडियो अपलोड गर्दै गर्नेछु र तपाईँहरूको कमेन्टको आशा गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। र सुरु गर्नुभन्दा अगाडि कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अवश्य गरिदिनुहोस्। म यस्तै युट्युब सम्बन्धी जानकारीमूलक भिडियो तपाईँसम्म लिँदै गर्नेछु। यदि तपाईँले मलाई कुनै भिडियो सजेस्ट गर्नुहुन्छ भने म त्यो पनि बनाउनेछु केवल नेपाली भाषामा। र लागौँ आजको विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम आफ्नो युट्युब च्यानलमा भिजिट गर्नुहोस्। युट्युब च्यानलमा आइसकेपछि त्यहाँ भिडियो म्यानेजर छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो खालको लेआउट आउनेछ। यस्तो लेआउट आइसकेपछि तपाईँहरूले यहाँनिर च्यानल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु यहाँ चारवटा कुराहरू आउनेछ, जसमध्ये स्ट्याटस एन्ड फिचर्समा तपाईँको युट्युब च्यानलको स्ट्याटस र फिचर्सबारे यहाँ देखाइनेछ, जसबाट तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यसै गरी अपलोड डिफल्ट्स भन्ने सेकेन्डमा छ। सो अपलोड डिफल्ट्समा चाहिँ हामीले यहाँ गर्नुपर्ने, मैले अगाडि पनि भनिसकेँ, तपाईँले यसमा एकचोटि सेटिङ गर्नुभयो भने अर्कोचोटि तपाईँले भिडियो अपलोड गर्दाखेरि त्यो अटोमेटिकली तपाईँको भिडियोको डिस्क्रिप्सन, ट्याग, टाइटल अथवा अरू सेटिङहरू जुन छ, क्याटेगोरिज, लाइसेन्सको कुराहरू जति पनि छ, सबै अटोमेटिकली सबै भिडियोमा लागु हुन्छ। सो यो सेटिङ गर्नलाई सुरुमा हेर्न सक्नुहुन्छ, यो सेटिङभित्र प्राइभेसी भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। प्राइभेसीमा तपाईँले यो भिडियो जुन अपलोड गर्न चाहनुभएको छ भिडियो पब्लिक गर्न चाहनुहुन्छ अथवा अनलिस्टेड अथवा प्राइभेट भनेको छ। सो पब्लिक बनाएपछि त्यो भिडियो सबैले देख्न पाउँछ र अनलिस्टेड बनाएपछि त्यो भिडियो कसैले पनि देख्न पाउँदैन। अनलिस्टेडको मतलब तपाईँले जुन व्यक्तिले तपाईँले भिडियो हेरोस् भन्ने चाहनुहुन्छ त्यो भिडियोको लिङ्क तपाईँले आफ्नो साथीहरूलाई दिनुपर्नेछ। सो त्यहाँहरूले मात्रै, आफ्नो साथीहरूले मात्रै यो भिडियो देख्न पाउनेछन् र अरूले देख्न मिल्दैन, हेर्न मिल्दैन यो भिडियो। र प्राइभेट भनेपछि तपाईँको सिङ्गल मोड हुने भयो, यो तपाईँ बाहेक अरू कसैले पनि देख्न पाउँदैन। सो यसमा हामीले पब्लिक राख्नेछौँ। र यसै गरी क्याटेगोरीमा तपाईँको च्यानल कुन क्याटेगोरीको हो त्यो यहाँ छुटाउनु पर्नेछ। तपाईँले अटोज हो कि, अटोज एन्ड भेलिक भेहिकल्स हो कि, कमेडी हो कि, एजुकेसनल हो कि, इन्टरटेनमेन्ट पार्ट हो कि, फिल्म एन्ड एनिमेसन हो कि। सो तपाईँको जुन पार्ट हो, जुन क्याटेगोरी हो, तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। मेरो यो युट्युब च्यानल सम्बन्धी भएकोले यो साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत पर्यो, सो मैले यहाँ चुज गरेँ। र लाइसेन्समा चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स भन्नाले तपाईँको भिडियो अरूले युज गर्न पाउँदैन, अलिकति पनि कन्टेन्ट तपाईँको भिडियो अरूले युज गर्न पाउँदैन, किनकि तपाईँको स्ट्यान्डर्ड युट्युब लाइसेन्स हुन्छ। सो क्रिएटिभ कमन्स एट्रिब्युसन भन्छ, यो चाहिँ तपाईँले अरूले युज गर्न पाउने भनेर यो लाइसेन्स दिनुपर्ने हुन्छ। यो दिइसकेपछि तपाईँको भिडियो अरूले युज गर्न पाउँछन्, तर हामीले यहाँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्नुपर्छ, किनकि आफ्नो प्रोपर्टी भनेको आफ्नै हुन्छ। सो यो अरूलाई अभाइलेबल नगराउँदा नै उचित होला। र टाइटलमा चाहिँ राख्न सक्नुहुन्छ, जस्तै मैले युट्युब जानकारी राखेँ, किनकि अर्कोचोटि मैले भिडियो अपलोड गर्दाखेरि यो लेख्नु परेर लेखिराख्नु पर्दैन। र यसै गरी डिस्क्रिप्सनमा
म यहाँ लेख्नेछु यसमा यस्तो कुरा लेख्नु होला जुन प्रत्येक भिडियोमा कमन होस्। र यो भयो तपाईँको परिचय पाठ, र परिचय पाठभन्दा मुनि तपाईँले यहाँनिर तपाईँको आफ्नो भिडियो बारे लेख्नुहोस्। भिडियोको बारेमा एक दुई तिन चार लेखेर यहाँनिर तपाईँले भिडियोमा के कुराहरू गर्नुभएको छ, के सम्बन्धी सल्भ गर्नुभएको छ यहाँनिर तपाईँले दिन सक्नुहुन्छ। र यसै गरी यहाँ अन्तिममा लेख्न सक्नुहुन्छ प्लिज कनेक्ट विथ च्यानल पर र यो थियो डिस्क्रिप्सन पार्ट। र यसै गरी ट्याग्समा पनि मिलाएर राख्नुहोस्, जस्तै ट्याग्समा युट्युब जानकारी यो मेरो भिडियोको टाइटल भयो, अनि यसै गरी कसैले युट्युब टिप्स नेपाली लेख्छ, अनि यसै गरी युट्युब अल जानकारी, यसै गरी युट्युब न्यू जानकारी। सो यति गरिसकेपछि कमा कमा दिनु होला, आवश्यक परेको भागमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र यसै गरी कमेन्ट्स एन्ड रेटिङ्समा छ, यसमा कमेन्ट अलो कसलाई गर्ने यहाँ तपाईँले छान्न सक्नुहुन्छ। अलो कमेन्ट्समा तपाईँले यहाँ टिक हटाउनु भयो भने तपाईँको भिडियोमा कमेन्ट गर्न पाउने छैन। सो अलो कमेन्ट्स गरेपछि तपाईँको भिडियोमा कमेन्ट गर्न पाउँछ, र ककसले गर्नु पाउने ककसले गर्न नपाउने भनेपछि यहाँ तपाईँले छान्न सक्नुहुन्छ। र अल भनेपछि सबैले गर्न पाए, र अल एक्सपेक्ट पोटेन्सियली इनएप्रोप्रिएट कमेन्ट्स भन्छ। सो यसबाट तपाईँले आवश्यक कमेन्टहरूलाई मात्रै एलो गर्न सक्नुहुन्छ। एप्रुभ्ड भनेपछि तपाईँले एप्रुभ गरेपछि मात्रै कमेन्ट एलो गर्न पाउने हो। सो यसमा पनि एलो गरिदिनु अल गरिदिनुहोस्, त्यो राम्रो होला। र युजर्स क्यान भ्यू रेटिङ फर दिस भिडियो भन्छ, सो यो पनि टिक लगाइदिनु होला, किनकि यसबाट तपाईँको भिडियो भाइरल भइदियो भने रेटिङको लागि जुन जुन अडियन्सले भिडियो हेरेको छ उहाँहरूलाई यो रेटिङको लागि उहाँहरूलाई सजेस्ट जानेछ। र भिडियो ल्याङ्ग्वेजमा यहाँ तपाईँको भिडियोको ल्याङ्ग्वेज चुज गर्नु होला, सो नेपाली हो, सो अर्कोचोटि भिडियो ल्याङ्ग्वेज हामीले चुज गरिरहनु पर्दैन। र यसै गरी कम्युनिटी कन्ट्रिब्युसनमा एलो भ्युवर्स टु कन्ट्रिब्युट ट्रान्सलेटेड टाइटल डिस्क्रिप्सन एन्ड सब टाइटल सिसी भन्छ, यसमा तपाईँको भिडियोमा सब टाइटल दिने एलो गर्ने कि नै भनेर यहाँ सोधेको छ, सो एलो गरिदिनुहोस्। जुन सब टाइटल भन्नाले बुझ्नुभएको छ, जस्तै हामीले बोलिरहेका छौँ तर भिडियोको मुनि इङ्ग्लिसबाट अथवा हिन्दीबाट जुनबाट युजरले हेर्न चाहेको छ हेर्न सक्छ। र क्याप्सन सर्टिफिकेसनमा यहाँनिर कुन छान्नुहोस् भनेपछि द कन्टेन्ट ह्याज नट एयर्ड अन युएस टेलिभिजन विथ क्याप्सन सिन्स सेप्टेम्बर 30, 2012 भन्छ। सो योवाला चुज गर्नु होला, किनकि यो कन्टेन्ट जुन हामीले भिडियो कन्टेन्ट राख्छौँ त्यो युएसको टेलिभिजनमा कहिले पनि देखाइएन भन्न खोजेको हो। सो यसमा क्लिक गरौँ। र यसै गरी भिडियो स्ट्याटिस्टिक्समा जस्तो छ त्यसले छोडिदिनुहोस्। यति गरिसकेपछि यहाँ माथि सेभ भन्ने बटन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि सेभ हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। सेभ भयो, अर्कोचोटि तपाईँले भिडियो अपलोड गर्दाखेरि यो सेटिङहरू अटोमेटिकली आफै आउनेछन्। सो यो थियो आजको अपलोड डिफल्ट सेटिङ, जुन एकदम आवश्यक छ तपाईँको टाइम बचाउनलाई। एकचोटि यो सेटिङ गरेर हेर्नुहोस्, तपाईँ आफै छक्क पर्नुहुनेछ, तपाईँ आफैलाई खुसी लाग्नेछ कि यसरी पनि टाइम सेभिङ हुने रहेछ भनेर। सो त्यो जुन टाइप गर्ने टाइम हुन्छ त्यो बेलामा तपाईँले अरू कामहरू गर्न सक्नुहुन्छ, जस्तै थम्बनेलहरू डिजाइन गर्ने अनि टाइटल म्यानेज गर्ने कुराहरू गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोला यदि तपाईँहरूले अहिलेसम्म अपलोड डिफल्ट सेटिङ गर्नुभएको छैन भने, बनाउनु भएको छैन भने।
मलाई आशा छ यो भिडियोले तपाईँलाई एकदम सहयोग गर्यो। यदि सहयोग गरेको खण्डमा एक लाइक अवश्य बन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। यस्तै जानकारीमूलक भिडियोका साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस पछिबाट छुट्टिन चाहन्छु। नमस्कार, बाई बाई, शुभ दिन, फेरि भेटौँला।